भिजाउनुपर्छ दाललाई। दाल भिजाइसकेपछि यो दाल फुलिसकेपछि मजाले मिचेर अनि धोएर यसको बाहिरको कभर चाहिँ निकालेर फालिनुपर्छ। त्यसपछि त्यति सट्ट धोएपछि दाल सेतो हुन्छ पुरै नेकेड हुन्छ नि, खतरा देखिन्छ राम्रो। अनि त्यसपछि त्यसलाई झाता भयो, झाता ढेकी भयो, ढेकी मिक्सर भयो, मिक्सर नभए यी मसला पिन्नलाई हामीले पिन्न सकिन्छ। मिक्सर पिन्छ तल पाक्यो के। अनि यसलाई फेरि हल्दी मिसाउनु पर्छ, अदुवा मिसाउनु पर्छ, त्यसपछि लसुन मिसाउनु पर्छ, नुन आफ्नो स्वाद अनुसारको राखेर अनि तेलमा सेलरोटी पकाए जस्तै पकाउने हो। बनाएर तपाईँलाई म पुरा भिडियो देखाउँछु। त्यसपछि खाँदा चाहिँ मिठो हुन्छ। यसलाई पाल्पातिर बारा भनिन्छ मगर भाषामा, खस भाषामा बटुक। सटक सुटुक खानुपर्छ। के भन्ने म त मेरो चाहिँ नर्दो रहेछ क्या हो यो त। बाङ्गे भयो नि उताको छेउमा राखेनस् कि त्यही भएर चारवटै भर्यो त छिटो। अलिक सानो बनाउँछु कि यहाँनिर हटाउनुलाई।